राष्ट्रिय समाचारमा भागीरथ पोखरेलको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। सरकारद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन यही साउन 3 गते 4 बजेका लागि आह्वान। आज साउने संक्रान्ति पर्व स्नान दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइदै। पूजा पाठ गरेर प्रधानमन्त्री शेरबहादुर देउबा आज बालुवाटार प्रस्थान। हालसम्म कोरोना नियन्त्रण गर्ने कुनै प्रविधिको विकास नभएको भन्दै कोरोना गार्ड जस्ता विद्युतीय यन्त्र खरिद नगर्न सरकारको आग्रह। सेनाद्वारा कर्णाली करिडोरको निर्माण सम्पन्न गरी सरकारलाई हस्तान्तरण। नेपाली कांग्रेस पार्टीको विपद व्यवस्थापन समितिद्वारा बाढी पहिरो पीडितलाई प्रति परिवार 25,000 का दरले प्रदान गर्ने निर्णय। र लुम्बिनी प्रदेश सभाको अधिवेशन अन्त्य। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन यही साउन 3 गतेका लागि आह्वान गरिएको सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आउँदो साउन 3 गतेका लागि आह्वान भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 3 गते दिउँसो 4 बजेका लागि दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। हिजो बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभा अधिवेशन साउन 3 गतेका लागि बोलाउन राष्ट्रपति भण्डारी समक्ष सिफारिस गरेको थियो। गएको सोमबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै संसद अधिवेशन साउन 3 गते बेलुकी 5 बजे भित्र बोलाउन आदेश दिएको थियो। अब आज साउने संक्रान्ति पर्व मनाइदै सम्बन्धी प्रसङ्ग। आज साउने संक्रान्ति पर्व स्नान दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। परम्परा अनुसार काग, भलायो, कुकुरडाइनो, लुतेझार, पानी अमला, कागती, अम्बा, नासपाती आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्दै लुतो लैजा भन्ने प्रचलन पनि छ। अब पूजापाठ गरेर प्रधानमन्त्री शेरबहादुर देउबा बालुवाटार सर्नु भएको सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबा आज सरकारी निवास बालुवाटार सर्नु भएको छ। गएको मङ्गलबार प्रधानमन्त्रीमा नियुक्त भएर शपथ लिएका उहाँ आज बालुवाटार सर्नु भएको हो। धेरैजसो काम गर्दा शुभ साइत हेर्ने उहाँको प्रचलन छ। आज पनि साइत पारेर बालुवाटार सर्नु भएको बुझिएको छ। साउने संक्रान्तिको पर्व पनि परेकाले पूजापाठ गरेर उहाँ आज सरकारी निवास जानुभएको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले सोमबार संसद पुनर्स्थापना गर्दै देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अस्ति निजी निवास बालकोट सरिसक्नु भएको छ। अब सरकारको आग्रह सम्बन्धी प्रसङ्ग। कोभिड-19 कोरोना भाइरसलाई नियन्त्रण गर्ने र निष्प्रवाही बनाउने भन्दै बिक्रीमा ल्याइएका कोरोना गार्ड जस्ता विद्युतीय यन्त्र नकिन्न सरकारले आग्रह गरेको छ। कोरोनालाई नियन्त्रण गर्ने हल्ला फिजाउँदै बिक्रीका लागि बजारमा ल्याइएका यस्ता उपकरणमा कुनै सत्यता नभएकाले हल्लाको पछि नलाग्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले आग्रह गरेको हो। कोरोना गार्डले कोभिड-19 को रोकथाम र नियन्त्रणमा कुनै काम नगर्ने भएकाले त्यस्ता भ्रमपूर्ण गार्ड नकिन्न सरकारले आग्रह गरेको हो। अब सेनाद्वारा कर्णाली करिडोरको निर्माण सम्पन्न गरी हस्तान्तरण सम्बन्धी प्रसङ्ग।
नेपाली सेनाले निर्माण गरेको राष्ट्रिय गौरवको आयोजना कर्णाली करिडोरको निर्माण कार्य सम्पन्न भएको छ। 2071 साल चैत्र 5 गतेदेखि नेपाली सेनालाई जिम्मा दिएसँगै कालीकोट बाजुराको भूभाग चितोल्दै हुम्लाको सरिसल्लासम्मको 122.75 किलोमिटर लम्बाइ र 6 मिटर चौडाइ ट्र्याक खोली निर्माण कार्य सम्पन्न गरिएको हो। कर्णालीका स्थानीय बासिन्दा विकासमा जोडिने आशाले करिडोर निर्माण गरिएको हो। यो सडक भारतको रूपडिया नाकाबाट सुरु भएर कालीकोटको खुलालु, लैफु तथा बाजुराको जगन्नाथर हिमाली गाउँपालिका हुँदै हुम्लाको मैलाबाट सुरु भएर सिमीकोट जोडेर चीनको तिब्बतसँग सिमानासम्म जोडिएको छ। अब नेपाली कांग्रेसले बाढी पहिरो पीडितलाई 25-25 हजारका दरले दिने सम्बन्धी प्रसङ्ग। नेपाली कांग्रेसको बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिले 2078 वैशाख यताका बाढी पहिरो पीडितका परिवारलाई प्रति परिवार 25,000 रुपैयाँ दिने भएको छ। बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा प्रति परिवार 25-25 हजार रुपैयाँ उपलब्ध गराउने निर्णय भएको हो। बाढी पहिरो पीडितको उद्धार तथा राहतको सम्बन्धमा सरकारलाई पार्टीको तर्फबाट कुनै पनि किसिमको भूमिका निर्वाह गर्नुपर्ने परिस्थितिमा सहज होस् भन्ने उद्देश्यका साथ यही गत असार 4 गते बसेको केन्द्रीय समिति बैठकले बाढी पहिरो पीडित विपद व्यवस्थापन केन्द्रीय समिति गठन गरेको थियो। र खबरको अन्त्यमा लुम्बिनी प्रदेश सभाको अधिवेशन अन्त्य सम्बन्धी प्रसङ्ग। लुम्बिनी प्रदेश सभाको अधिवेशन मध्यराती अन्त्य गरिएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख धर्मनाथ यादवले गैराती 12 बजेदेखि लागू हुने गरी प्रदेश सभाको चालु 8औं अधिवेशन अन्त्य गर्नुभएको हो। बजेट पारित गर्न नसकिने भएपछि लुम्बिनी प्रदेश सरकारले बजेट अधिवेशन नै अन्त्य गरेको हो। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख धर्मनाथ यादवले गैराती 12 बजेदेखि प्रदेश सभाको अधिवेशन अन्त्य गर्नुभएको हो। अब सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। सरकारद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन यही साउन 3 गते 4 बजेका लागि आह्वान। आज साउने संक्रान्ति पर्व स्नान दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइदै। पूजा पाठ गरेर प्रधानमन्त्री शेरबहादुर देउबा आज बालुवाटार प्रस्थान। हालसम्म कोरोना नियन्त्रण गर्ने कुनै प्रविधिको विकास नभएको भन्दै कोरोना गार्ड जस्ता विद्युतीय यन्त्र खरिद नगर्न सरकारको आग्रह। सेनाद्वारा कर्णाली करिडोरको निर्माण सम्पन्न गरी सरकारलाई हस्तान्तरण। नेपाली कांग्रेस पार्टीको विपद व्यवस्थापन समितिद्वारा बाढी पहिरो पीडितलाई प्रति परिवार 25,000 का दरले प्रदान गर्ने निर्णय। र लुम्बिनी प्रदेश सभाको अधिवेशन अन्त्य। अवस्था अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।